What a movie yaar, finally Mangalam movie pani heriyo. Yo movie lai euta sentence ma describe garyo bhane chha, yo movie outstanding chha ke, mind blowing film ko, emotional scene film ko, dialogue film ko, film le bhaneko sabai kura yati ramro sanga yes film ma dekhaeko chha. Ra euta cheez malai yes film bata ne man parena. Yo film lai maile 5 out of 5 rating dinthe hola, tara euta thulo galti gareko chha yes film le. जुन गल्ती आज म यस भिडियोमा भन्ने छु, भिडियोलाई पुरा हेरेर साथ दिनु होला। पुष्प खड्का र शिल्पा पोखरेलको चाहिँ बिहे हुन्छ र त्यही दिन जो पुष्प खड्कालाई चाहिँ एउटा रोग लाग्छ र अब चाहिँ बुझ्नुहोस् बिहेकै दिन उसलाई रोग लाग्न पर्ने रहेछ र अरू दिन चाहिँ उसलाई रोग लागेन, त्यही दिन बिहे गर्ने दिन जो रोग लाग्यो डाक्टरलाई पनि थाहा छैन र पुष्प खड्कालाई पनि थाहा छैन त्यो रोग कसरी लाग्यो भनेर र अब चाहिँ जुन क्यारेक्टरलाई जुन रोग लागेको छ त्यो जो थाहा छैन भने चाहिँ फिल्म कसरी बन्यो होला र त्यो रोग लागेको सानो बच्चाको क्यारेक्टरमा पनि देखाइदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला तर छैन, डाइरेक्ट बिहाकै दिन त्यो रोग लाग्यो कि उसलाई। मलाई चाहिँ थाहा भएन कि त्यो रोग कसरी लाग्यो भनेर र हजुरले फिल्म हेर्नुहोस् हजुरलाई पनि थाहा हुँदैन कि त्यो रोग कसरी लाग्यो भनेर र यो बारेमा चाहिँ फिल्मले अलि भनिदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला के, अलि फिल्मको पुष्प खड्काको सानो क्यारेक्टरहरू देखाइदिएको भए कसरी रोग लाग्यो केही कारणले होला रोग लाग्न पनि सक्थ्यो होला तर छैन, डाइरेक्ट फिल्ममा चाहिँ बिहेको दिन देखाइदिएको छ उसलाई रोग लाग्यो, यो कारणले गर्दाखेरि चाहिँ मलाई फिल्म हेर्नै मन लागेन र त्यसपछि चाहिँ अब स्टोरीको कुरा गरौँ। फिल्ममा चाहिँ शिल्पा पोखरेललाई चाहिँ दुईटा क्यारेक्टरहरूले रुचाउँछन्, पुष्प खड्का र पृथ्वीराज परसाईले मन पराएका हुन्छन् तर शिल्पा पोखरेल र पुष्प खड्काको चाहिँ बिहे हुन्छ र त्यही दिन चाहिँ रोग लागेको हुन्छ पुष्प खड्कालाई र अब चाहिँ शिल्पा पोखरेलले पुष्प खड्कालाई फेरि माया गर्छिन् कि पृथ्वीराज परसाईको पछि लाग्छिन् त्यही फिल्मको स्टोरी लाइन रहेको छ, अरू बुझ्न पर्दैन र फिल्मको प्लस पोइन्टको कुरा गर्दाखेरि चाहिँ सुरुमा पुष्प खड्काको एक्टिङको कुरा गरौँ। पुष्प खड्काको एक्टिङ माइन्ड ब्लोइङ छ कि, यति राम्रो एक्टिङ छ, उहाँको एक्टिङ देख्नुभयो भने चाहिँ हजुरलाई यति इमोसनल लाग्छ कि, उहाँको क्यारेक्टर यति इमोसनल छ कि हजुर रुनुहुन्छ कि र मिथिला शर्माको एक्टिङ यति राम्रो छ कि जति तारिफ गर्यो त्यति कमी लाग्छ कि मिथिला शर्माको एक्टिङको बारेमा कुरा गर्दा, उहाँको क्लाइमेक्स सिनको डायलग सुन्नुभयो भने चाहिँ हजुरलाई गुजबम्स आउँछ कि, यस्तो राम्रो डायलग डेलिभरी लास्टको माइन्ड ब्लोइङ छ कि र फिल्मको स्टोरी त खतरा नै छ र फिल्मको सेकेन्ड हाफ चाहिँ लास्ट नै इमोसनल छ, हजुरलाई रवाको रवाई गर्छ कि, यति इमोसनल सिनहरू राखिदिएको छ फिल्ममा र फिल्मको म्युजिक चाहिँ राम्रो छ तर त्यो टङ्क बुढाठोकीको गीत चाहिँ हजुरलाई मनै पर्दैन, जबरजस्ती त्यो गीतलाई राखे जस्तो लाग्छ कि र फिल्मको माइनस पोइन्टको कुरा गर्दाखेरि चाहिँ शिल्पा पोखरेलको एक्टिङ चाहिँ मलाई मनै परेन, उहाँको एक्टिङ देखेर यस्तो मजै लागेन कि उहाँको क्यारेक्टर कति ठुलो छ कि यस फिल्ममा तर पनि उहाँको क्यारेक्टर हेरेर त्यति मजा चाहिँ लागेन र पृथ्वीराज परसाईको क्यारेक्टर चाहिँ के हो जस्तो लाग्यो, उहाँको क्यारेक्टर चाहिँ कमेडीको लागि राखेको छ होला तर उहाँको डायलग डेलिभरी सुन्दाखेरि चाहिँ कुनै ठाउँमा हजुरले हाँसै लाग्दैन के, जबरजस्ती पृथ्वीराज परसाईलाई राख्दै जस्तो लाग्यो यस फिल्ममा र साम्रागीको क्यारेक्टर चाहिँ के कारणको लागि राखिदिएको मैले बुझेन के, किन त्यो 15 मिनटको लागि त्यत्तिकै साम्रागी आर्यशाहलाई त्यत्तिकै त्यो फिल्ममा राखिदिएको छ होला, अरू क्यारेक्टरलाई राखिदिएको भए चाहिँ ठिक हुन्थ्यो होला तर साम्रागीलाई त्यति सिनको लागि राखेको अलि मजा लागेन। फिल्मको स्क्रिन प्ले यति वाहियात छ यार, मजै लागेन कि स्क्रिन प्ले देख्दाखेरि जो र अल ओभर फिल्म राम्रो छ, फिल्मको स्टोरी राम्रो छ, हजुरलाई मन पर्छ, मैले फिल्मलाई चाहिँ 2.5 आउट अफ 5 रेटिङ दिन्छु, हजुरले यो मुभीलाई मिस नगर्नु होला, धेरै नै राम्रो बनेको छ, यो मुभीलाई चाहिँ राम्रो रेस्पोन्स दिनुहोला र आजको भिडियो यति नै, भिडियो राम्रो लागेर छ भने नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।